नमस्कार साथीहरू, म राजु पौडेल। शेयर बजारका र बीमा बजारका विभिन्न ज्ञानहरू आफूले अध्ययन गरेर सिक्ने र आफूले सिकेका कुराहरू विभिन्न भिडियोहरू बनाएर भिडियो मार्फत तपाईहरुलाई शेयर गर्ने अभियान अन्तर्गत आज पनि म तपाईहरुलाई हाम्रो यो इष्टगुरु युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु र आज मैले तपाईहरु समक्ष मेरो लगानी डाटा एनालिटिक्स अन्तर्गत रहेको एउटा महत्त्वपूर्ण फिचर गोल्डन क्रसओभर लिस्ट र डेट क्रसओभर लिस्टको बारेमा जानकारी दिन गइराखेको छु। त्यसको लागि तपाईहरुले कुनै पनि ब्राउजर खोलेर मेरो लगानी डाटा एनालिटिक्स लगइन गर्नुस्। यदि तपाईहरुले अहिलेसम्म पनि मेरो लगानी डाटा एनालिटिक्स प्याकेज लिनु भएको छैन भने यो प्याकेज लिँदा ज्यादै उपयुक्त छ। मेरो लगानी अनलाइन पत्रिका त्यति उपयुक्त देखिएन। उले आफ्नो अनुकूल आफ्नो पोर्टफोलियो अनुसार न्यूज लेख्यो भनेर विभिन्न लगानीकर्ताहरूले आरोप लगाइराख्नु भएको छ। तर यो मेरो लगानी डाटा एनालिटिक्स जुन प्याकेज छ यो प्याकेज नयाँ तथा पुराना सबै लगानीकर्ताहरूको लागि ज्यादै उपयुक्त देख्दछु मैले फन्डामेन्टल तथा टेक्निकल एनालाइसिस गर्नको लागि। र धेरै लगानीकर्ताको एउटा गुनासो पनि छ यो डाटा प्याकेजमा अलि अपडेट गरिएन, नयाँ नयाँ फिचरहरू थपिएन, बोनस दरहरू जो नयाँ नयाँ घोषणा गरेका हुन्छन् त्यसलाई अपडेट गरिएन भन्ने जुन गुनासो छ यो गुनासो यो टिममा पुगोस् भन्ने यो भिडियो मार्फत म अवगत गराउन चाहन्छु। तुरुन्तै लगानीकर्ताका गुनासा समाधान गरेर मेरो लगानी डाटा एनालिटिक्सलाई अझ समय सान्दर्भिक बनाउँदै नयाँ नयाँ फिचर थप्दै सबैको लोकप्रिय प्याकेज बनाउनको लागि यो टिमका सिओ अत्युतलाल श्रेष्ठज्यू लगायतका टिमलाई म विनम्र अनुरोध गर्दछु। र अब म तपाईहरुलाई यो लिस्टमा जुन यो ड्याशबोर्ड खोलेको छ मेरो लगानी डाटा एनालिटिक्सको यता देब्रे साइडमा विभिन्न फिचरहरू छन्। ती फिचर अन्तर्गत मैले टेक्निकल एनालाइसिसमा गएर मैले यसभन्दा अगाडि टाबा बाई लिस्ट र टाबा सेल लिस्टको बारेमा एउटा भिडियो बनाइसकेको छु। त्यो भिडियो हेर्न भ्याउनु भएको छैन भने माथिको आई बटनमा छ, त्यो भिडियो क्लिक गरेर हेर्न सक्नुहुन्छ। त्यस्तै गरी फियर एन्ड ग्रिड मिटरको बारेमा पनि भिडियो बनिसकेको छ, माथिको आई बटनमा छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। तर आज म गोल्डन क्रसओभर लिस्ट र डेट क्रसओभर लिस्ट हेरेर कति बेला कुन कम्पनीको शेयरमा इन्ट्री हुने, खरिद गरेर मार्केटमा इन्ट्री हुने र कति बेला कुन कम्पनीको शेयर बेचेर मार्केटबाट एक्जिट हुने भन्ने कुराको जानकारी गराउन गइराखेको छु। गोल्डन क्रसओभर लिस्टमा क्लिक गरिसकेपछि यहाँ विभिन्न कम्पनीहरूको एउटा लिस्ट देखिएको छ। यहाँ 20 वटा भन्दा बढी कम्पनीहरूको लिस्ट देखिएको छ। 18 वटा कम्पनी रहेछन्। यहाँ यी 18 वटा कम्पनी गोल्डन क्रसओभर लिस्ट अन्तर्गत परेका छन्। गोल्डन क्रसओभर लिस्ट अन्तर्गत परेको कम्पनीबाट हामीले के अर्थ बुझ्नुपर्छ भन्दाखेरि 5 दिनको मुभिङ एभरेजले 20 डेजको मुभिङ एभरेजलाई तलबाट क्रस गरेर माथितिर अगाडि बढ्न सुरु गर्यो भने त्यसलाई हामीले गोल्डन क्रसओभर भनेर भन्दछौँ। त्यस्तै गरी अर्को यहाँ डेट क्रसओभर लिस्ट भन्ने पनि छ। डेट क्रसओभर लिस्टमा पनि हामीले विभिन्न कम्पनीहरूको सूचीहरू हेर्न सक्छौँ। यहाँ जम्मा 5 वटा कम्पनी रहेछन्। यसबाट तपाईहरुले के बुझ्नुस् त भन्दा अहिलेको नेपालको शेयर मार्केट बुलिश ट्रेन्डमा छ। गोल्डन क्रसओभर लिस्टमा ज्यादै धेरै कम्पनीहरू देखिन्छन् भने मार्केट बुलिशमा छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। यदि डेट क्रसओभर लिस्टमा धेरै कम्पनीहरूको यहाँ लिस्ट देखिन्छ भने मार्केट अहिले बेरिश अवस्थामा छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। मैले तपाईहरुलाई डेट क्रसओभर लिस्ट भनेको के हो भनेर भन्न गइराखेको छु। यसमा पनि हामीले 5 डेजको मुभिङ एभरेजले 20 डेजको मुभिङ एभरेजलाई माथिबाट काटेर क्रस गरेर तलतिर जान सुरु गर्यो भने त्यस्तो अवस्थालाई हामी डेट क्रसओभर भनेर भन्दछौँ। पहिला हामीले गोल्डन क्रसओभर लिस्टमा परेका कम्पनीहरूको टेक्निकल एनालाइसिस नेप्से चार्टमा गएर हेर्न सक्छौँ। जस्तै यहाँ मैले नम्बर 2 मा बैंक अफ काठमाडौँ भन्ने देखिराखेको छु। यहाँ मैले BOK भनेर हान्छु, बैंक अफ काठमाडौँ भन्ने यहाँ हान्नुहोस्। त्यसपछि बैंक अफ काठमाडौँको यो नेप्से चार्ट देखिनेछ, जुन चार्टमा तपाईहरुले यहाँ गएर एक्सपेन्सियल मुभिङ एभरेज 5 डेज र एक्सपेन्सियल मुभिङ एभरेज 20 डेज भन्ने छ। यदि छैन तपाईहरुको चार्टमा भने यहाँ सेटिङमा गएर तपाईहरुले सेट गर्न सक्नुहुन्छ। EMA 5 मा 5 हान्नुहोस् र EMA 20 मा 20 हान्न सक्नुहुन्छ। यहाँ सेटिङमा गएर यसमा माथिल्लोमा 5 हान्नुहोस्, तल्लोमा 20 हान्नुहोस् र ओके गर्नुहोस्। त्यसपछि यस्तो प्रकारको एउटा रातो एउटा हरियो रेखा देखिनेछ। यो हरियो रेखा भनेको एक्सपेन्सियल मुभिङ एभरेज 5 डेजको रेखा हो। यो रातो रेखा भनेको एक्सपेन्सियल मुभिङ एभरेज 20 डेजको रेखा हो। यो रेखाले यहाँनेर गएर
5 दिनको मुभिङ एभरेज रेखाले 20 दिनको मुभिङ एभरेज रेखालाई तलबाट क्रस गरेर माथि जान सुरु गरेको छ भने अब हामी बैंक अफ काठमाडौँको शेयर खरिद गरेर मार्केटमा इन्ट्री हुने बेला भयो भन्ने कुराको जानकारी गराउँदैछ। तपाईहरु यो क्यान्डलहरु पनि यो 20 डेज मुभिङ एभरेज भन्दा माथि हरिया क्यान्डल बन्न सुरु गरे र 20 डेज मुभिङ एभरेजलाई 5 डेजको मुभिङ एभरेजले यहाँनेर क्रस गरेर 31 मार्च 2021 मा क्रस गरेर माथितिर जान सुरु गर्यो। अब हामीले के अर्थ लगाउनु पर्यो त भन्दा अब हामी बैंक अफ काठमाडौँको शेयरमा लगानी गरेर बजारमा इन्ट्री हुनुपर्ने अवस्था आएको छ, समय आएको छ भन्ने कुरा हामी यहाँबाट बुझ्न सक्छौं। त्यसैगरी अरु कम्पनी पनि छन् यहाँ, जस्तै हिमालयन डिस्टिलरी लिमिटेड छ, त्यो पनि हामीले हेर्न सक्छौं। एसडीएल भन्ने कम्पनी, हिमालयन डिस्टिलरी कम्पनीको पनि त्यही अवस्था देखिन्छ। यो 20 डेज मुभिङ एभरेजलाई 5 डेजको यो हरियो मुभिङ एभरेज रेखाले काटेर यहाँनेर काटेर 31 मार्चमा काटेर दुईवटा हरिया क्यान्डलहरु 20 डेज मुभिङ एभरेज भन्दा माथि बन्न सुरु गरेका छन्। अब हामी यो हिमालयन डिस्टिलरी लिमिटेड कम्पनीको शेयरमा लगानी गरेर मार्केटमा इन्ट्री हुने बेला भएको हो भन्ने कुराको जानकारी यो गोल्डन क्रस ओभरले हामीलाई गराउँदछ। यदि तपाईहरु स्मार्ट लगानीकर्ता हुने हो, बजारमा सफल लगानीकर्ता हुने हो भने यो कुराहरुलाई ध्यान दिएर कति बेला कुन कम्पनीको शेयरमा लगानी गरेर मार्केटमा इन्ट्री हुने र कति बेला कुन कम्पनीको शेयर बेचेर बजारबाट एक्जिट हुने भन्ने कुराको जानकारी यो गोल्डन क्रसओभरले र डेड क्रसओभरले हामीलाई गराउन सक्दछ। तपाईहरुको यहाँनेर गएर कुनै पनि लगानीकर्ताले प्रॉफिट बुक गर्न सक्दैन, किन भन्दा लगानीकर्तालाई यस्तो अप ट्रेन्डमा भइराखेको मार्केटमा अझ पनि बढ्ने हो कि भन्ने आशा लाग्दछ, लोभ लाग्दछ। त्यसकारण एका दुई 5% भन्दा पनि कम लगानीकर्ताले मात्र यहाँ गएर प्रॉफिट बुक गर्न सक्छ। त्यसपछि जब यहाँ गएर मार्केट तल क्यान्डलहरु तल राता क्यान्डल बन्न सुरु गरे भने अब हिमालयन डिस्टिलरी कम्पनीको शेयर डाउन ट्रेड हुन सुरु गरेको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। यहाँ बिक्री गर्न सके पनि यहाँ गएर हामी एक्जिट हुन सक्छौं। यहाँ पनि हुन सकेन भने जति बेला यो डेट क्रसओभर लिस्ट आउँछ, यहाँ म अब तपाईलाई डेट क्रसओभर लिस्टको बारेमा जानकारी गराउँदछु। जस्तै डेट क्रसओभर लिस्ट यहाँ थोरै कम्पनीहरु छन्, 5 वटा कम्पनी छन् जुन अगाडि नै मैले भनिसके। दिव्यश्री हाइड्रो पावर कम्पनी DHPL भन्ने छ। यो भन्दा अगाडि मैले यही हिमालयन डिस्टिलरीको यहाँ गएर हामी एक्जिट भएर बाहिर आउन सक्छौं र यो जबसम्म यसले हरियोले रातोलाई काटेर माथितिर लाग्दैन तबसम्म हामी हेरेर बस्छौं। जब यसले रातोलाई हरियोले काटेर माथितिर लाग्छ तब हामी इन्ट्री हुन सक्छौं। मैले यहाँ DHPL को कुरा गर्दै थिएँ। यहाँ DHPL भन्ने हानुस दिव्यश्री हाइड्रो पावर कम्पनी लिमिटेड। अब तपाईहरुले यहाँ डेट क्रसओभर हुन लागेको अवस्था देख्नुहुन्छ। डेट क्रसओभर भनेको 20 डेज मुभिङ एभरेजलाई 5 डेजको यो मुभिङ एभरेज रेखाले माथिबाट काटेर तलतिर क्रस हुन सुरु गर्यो भने त्यस्तो अवस्थालाई हामी डेट क्रसओभर भनेर भन्छौं। अब हामी यो दिव्यश्री हाइड्रो पावर कम्पनीको हामीसँग शेयर छ भने यहाँनेर गएर बेचेर बाहिर निक्लनु पर्छ भन्ने कुराको यो डेट क्रसओभर लिस्टले जानकारी गराउँदछ। यदि तपाईहरु एकदमै चलाक स्मार्ट लगानीकर्ता हुनुहुन्थ्यो भने यहाँनेर तपाईहरुले बेच्न सक्नुहुन्थ्यो। यहाँनेर बेच्ने एकदमै रियर लगानीकर्ताहरु हुन्छन्। त्यसपछि हामी यहाँनेर पनि बेच्न सक्यौं। अब यहाँनेर बेच्न सकेनौं भने खास बेच्नु पर्ने कहाँ हो त भन्दाखेरि जब 20 दिनको यो मुभिङ एभरेज रेखालाई 5 दिनको मुभिङ एभरेज रेखाले काटेर तलतिर जान सुरु गर्छ र क्यान्डलहरु पनि 20 डेज मुभिङ एभरेज रेखा भन्दा तलतिर बन्न थाल्छन् भने हामी त्यति बेला मार्केटबाट अथवा त्यो कम्पनीको शेयरबाट एक्जिट हुनुपर्छ भन्ने कुराको जानकारी गराउँदछ। त्यसैगरी अर्को कम्पनी छ हिमाल दोलखा हाइड्रो पावर SDHPC भन्ने कम्पनी रहेछ। SDHPC हिमाल दोलखा हाइड्रो पावर कम्पनी लिमिटेडको अवस्था पनि त्यस्तै छ। यहाँ पनि 5 डेज मुभिङ एभरेज रेखाले 20 डेज मुभिङ एभरेज रेखालाई यहाँनेर काट्न सुरु गरेको छ र राता क्यान्डलहरु बनेका छन्। भनेको अर्थ के हो त भन्दा अब हामी यहाँबाट एक्जिट हुनुपर्छ र जबसम्म यो 5 डेज मुभिङ एभरेज रेखाले 20 डेज मुभिङ एभरेजलाई तलबाट काटेर माथि क्रस हुन सुरु गर्दैन तबसम्म हामी यो कम्पनीको शेयरमा इन्ट्री हुनु हुँदैन भन्ने कुरा। जस्तै यहाँ हामी इन्ट्री भयौं, यहाँ गएर हामी एक्जिट भयौं, त्यसपछि यहाँ हल्का इन्ट्री हुने थियो तर काट्न सकेन, त्यसपछि गएर यहाँ फेरि इन्ट्री भयौं र अब हामी एक्जिट हुन्छौं।
यसरी तपाईहरु जो नयाँ लगानीकर्ताहरु हुनुहुन्छ टेक्निकल कुराहरु बुझ्नु भएको छैन भने यो डेट क्रसओभर लिस्ट र गोल्डन क्रसओभर लिस्टलाई फलो गरेर पनि कुन कम्पनीको शेयर कति बेला किन्ने र कुन कम्पनीको शेयर कति बेला बेच्ने भन्ने कुराको जानकारी लिन सक्नुहुन्छ। मलाई आशा छ यो भिडियो हेरिसकेपछि तपाईहरुले त्यो कुराको जानकारी लिनु भइसकेको छ। त्यसैगरी अब नेप्सीको बारेमा पनि हामीले यहाँ हेर्न सक्छौं नेप्सीको अवस्था के छ अहिलेको अवस्थामा भनेर। नेप्सी यहाँनेर डेट क्रसओभर गरेको थियो भने यहाँबाट गोल्डन क्रसओभर गरेर 21 मार्चदेखि माथि लागेको। अब जबसम्म यो रातो रेखालाई यो हरियो रेखाले काटेर यसै गरी तल आउँदैन तबसम्म हामी लगानीकर्ता नआत्तिकिन ढुक्क भएर धैर्यताका साथ बस्नुपर्छ। यदि तपाईहरु ट्रेडर हो भने पनि अल्पकालीन लगानीकर्ता हो भने पनि यो हरियोले रातोलाई नकाटेसम्म शेयर नबेच्नुस्। यदि सक्नुहुन्छ भने टपमा गएर बेच्न सक्नुहुन्छ एकदमै स्मार्ट लगानीकर्ताहरु हुनुहुन्छ भने। अनि टपमा बेच्न सक्ने एकदमै कम चान्सेस हुन्छ। यहाँनेर आएर कुनै पनि हालतमा बेचेर बाहिर एक्जिट हुनुपर्छ भन्ने कुराको जानकारी गराउँदै यस्ता महत्त्वपूर्ण भिडियोहरु आफूले हेरिसकेपछि तपाईहरुको साथीभाइ मित्रहरुलाई पनि सिकुन् भन्ने यदि तपाईहरुको चाहना छ भने यो भिडियोलाई आफ्नो वालमा शेयर गर्न नभुल्नुहोला। साथै हाम्रो भिडियो हेरिसकेपछि लाइक र कमेन्ट गर्नुहोला, सभ्य भाषामा फिडब्याक दिनुहोला, हामीलाई अझ हौसला र प्रदान गर्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्न भ्याउनु भएको छैन भने तल लेखिएको सब्स्क्राइब बटनमा एक क्लिक गर्नुहोला, साथै बेल बटनमा पनि एक क्लिक गर्नुहोला भन्दै आजलाई म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। आगामी दिनमा फेरि अर्को यस्तै जानकारीमूलक भिडियो लिएर आउने बाचा गर्दछु।